विश्वासीको सुरक्षा लगायत म केही पदहरूबाट तपाईलाई वचन बाँड्न गइरहेको छु। र सर्वप्रथम भजन सङ्ग्रह 91 को विश्वासीको सुरक्षामा यो लेखिएको छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउँदैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ, दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिकै कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोबनलाई कुल्चिनेछौ र जवान सिंह र सर्पलाई तिमीले पैताला पनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष यो खण्डमा चाहिँ विश्वासीहरूको सुरक्षा है, विश्वासीहरूको सुरक्षा, विश्वासीहरूको ढाल, विश्वासीहरूको भरोसाको केन्द्रबिन्दु भनेको हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन। परमप्रभुमा जब हामी विश्वास गर्दछौँ, परमेश्वरले नै हरेक परिस्थितिहरूलाई, एकदमै कठिन परिस्थितिलाई पनि एउटा सरल अवस्थामा ल्याउन सक्नुहुन्छ। अहिलेका दिनहरू एकदमै डरलाग्दा दिनहरू छन्। कोरोनाको महामारी दोस्रो चरणमा प्रवेश गरेको छ। मान्छेहरू मर्यो, अब आफन्तले नै भेट्न नपाउनु। अस्ति हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको केन्द्रीय सदस्य मर्यो, बिचरा उहाँलाई कता सेनाहरूले नै लास गाड्न लगेरे। अब फेरि घरका सबै कोरोना भएर फेरि अर्को हस्पिटलमा बस्नु पर्यो रे। यस्तो छ अवस्था। एकदमै यस्तो अवस्थामा पनि परमेश्वरले विश्वासीलाई सुरक्षा गर्ने कुरा त यहाँ लेखेको छ। किन त्यो विश्वासी त्यो मर्यो भन्ने प्रश्न हुन्छ। हो, कतिपल्ट के हुन्छ भने हामीले लापरवाही गर्दा पनि है, परमेश्वरको वचन अनुसार नहिँड्दा पनि है, परमेश्वरको वचन अनुसारको अलिकति पनि ज्ञान बुद्धि नलाउँदा के हुन्छ, त्यस्ता समस्या आउँछन्। तर कतिपल्ट परमेश्वरको इच्छा नै त्यही हुन्छ कि त्यही अवस्थाबाट उहाँले आफ्नो महिमा लिनुपर्ने अवस्था पनि हुन्छ। तसर्थ विश्वासीहरूलाई परमेश्वरले सुरक्षा दिने, परमेश्वरले विश्वासलाई उत्साह दिने थुप्रै कुराहरू हामी बाइबलमा देख्दछौँ है। र जब इजरायलीहरूको बिचमा विभिन्न महाविपत्ति आए है, कसरी आएका थिए भने जब इजरायलीहरू परमेश्वरबाट फर्केर टाढा गए, उनीहरू परमेश्वर विमुख भएको कारण धेरै विपत्तिको सामना गर्नु पर्यो। उनीहरू मिस्रीहरूको दासत्वमा जानु पर्यो। यस्तो घटना हामी बाइबल पढेकाहरूलाई थाहा छ। र अब अहिलेको यो दिनमा पनि पोहोरको सालदेखि अहिले यो 2 वर्ष भनौँ, 2019 देखि नै 20 भयो, अहिले 21, 2-3 वर्षै हुन लाग्यो। कोरोनाले पहिले अलिक कमजोर थियो भन्छन्, अहिले बलियो भयो भन्छन्। अब के हुने हो थाहा छैन। तर पनि हामीलाई परमेश्वरको वचनले भन्दछ, हामी परमेश्वरलाई चिनेकाहरूको लागि हामी मरिहाल्यो भने पनि चिन्ता गर्नु पर्दैन। आमेन। हामी अनन्त जीवनमा प्रवेश गर्नेछौँ। र मरेको नराम्रो होइन, हामी विश्वासीहरूको लागि हो कुराकानी।
र यहाँ यो खण्डमा पनि जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया पनि हुन्छ है। छत्र छाया भनेको के हो? छारे मुनि है। ठुलो रुखको छारे पनि हामी बस्यौँ भने एकछिन ठुलै पानी आएको भए पनि भिज्ने सम्भावना कमै हुन्छ। त्यस्तै हाम्रो परमेश्वर त्यो ठुलो पानी के अरे ठुलो रुख भन्दा पनि अझ महान हुनुहुन्छ। आमेन। अनि हामी जब उहाँको छत्र छायामा नि हुन्छौँ, उहाँको मुनि हुन्छौँ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ र निश्चय नै उहाँले तिमीलाई शिकारीको पासो र घातक रूढीबाट बचाउनु हुनुहुन्छ। एकदमै डरलाग्दो रूढीबाट हामी प्रस्थान पर्नुको 26 मा पढ्यौँ पनि, जब तिमीहरू यदि आज्ञाकारी भयो, मैले भनेको मान्यो भने तिमीहरूलाई त्यो मिस्टीहरूलाई ल्याए जस्तो रूढी के अरे बिरामी ल्याउने छैन भनेर प्रभुले प्रस्थान पर्नुको 26 मा प्रष्ट भन्नुभएको छ। आमेन। र यस्तो कुरा यहाँ पनि छ कि तिम्रो कुनै अनिष्ट हुने छैन है। साँच्चीकै हामी परमेश्वरमा समर्पित भएर लाग्यौँ भने हामीसँग थुप्रै च्यालेन्जेसहरू आउँछ, थुप्रै प्रकारका चुनौतीहरू समस्याहरू आउलान्, तर पनि त्यसमाथि विजय, त्यो परीक्षामाथि पनि सफल हुनलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो कुराका निम्तिहरू र तसर्थ यो खण्डभरि विश्वासको सुरक्षाको लागि छ कि अनि किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन् र हामी विश्वास गर्दछौँ प्रत्येक विश्वास गर्नेहरूलाई परमेश्वरले सुरक्षाको लागि स्वर्गदूत पनि खटाउनुहुन्छ। हाम्रो आवश्यकता अनुसार 1 जना हुन्छ कि 2 जना हुन्छ कि 3 जना हुन्छ कि 5 जना हुन्छ कि 7 जना हुन्छ कि 10 जना हुन्छ त्यो। अनि त्यही अनुसार के हो? त्यही अनुसार हामी ठुलो एक्सटेन्टबाट पनि बाँच्न सक्दछौँ। र यहाँ चाहिँ वचनले भन्छ परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले, हामीले परमेश्वरलाई प्रेम गरेका हुनाले परमेश्वरले अझ हामीलाई प्रेम गर्नुहुन्छ, अझ हामीलाई सम्हाल्नुहुन्छ है। परमेश्वरले हामीलाई सम्हाल्ने प्रतिज्ञा छ। त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। आमेन। जब हामी बाइबलमा देख्दछौँ योनालाई है ठुलो घटना आउँछ, ऊ दुर्घटनामा पर्छ, माछाको पेटभित्र जानुपर्ने हुन्छ। त्यो बेला जब उसले योनाले पश्चाताप गरिकन घुँडा टेकिकन प्रार्थना गर्छ माछाको पेटभित्रै है, तर त्यो बेला परमेश्वरले उसलाई सुरक्षा दिनुहुन्छ, उसलाई त्यहाँबाट त्यो बन्धनबाट छुटकारा दिएर पठाएको हामी घटना थाहा छ। र तसर्थ यहाँ वचनले भन्छ अब त्यसले मेरो पुकार गर्नेछ, म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। परमेश्वरले हामीलाई छुटकारा दिने, परमेश्वरले हामीलाई सहायता गर्ने, परमेश्वर हामीसित रहनु हुने है। दुःखको घडीमा पनि परमेश्वर हाम्रो साथमा नै हुनुहुन्छ। आमेन। कतिपल्ट मान्छेहरू दुःख पीडा समस्या भएर जान्छ, अनि त्यो बेलामा उनीहरूलाई लाग्छ परमेश्वर हुनुहुन्न कि क्या हो, परमेश्वरले मलाई त्याग्नु भएको कि क्या हो, त्यस्तो हुन्छ। तर परमेश्वरले त्याग्नु भएको छैन। आमेन। परमेश्वरले त्याग्नुहुन्न। हामीले विश्वास गर्यो हो, हामीले नै परमेश्वरलाई त्यागेर परमेश्वरबाटै अनज्ञाकारी भएर हिँड्यौँ भने त भन्न सकिँदैन। तर यदि हामीले परमेश्वरलाई प्रेम गरेकै छौँ, यदि हामीले परमेश्वरलाई विश्वास गरेकै छौँ भने परमेश्वरले हामीलाई त्याग्नुहुन्न। परमेश्वरले हामीलाई विश्वास गरिरहनुहुन्छ, परमेश्वरले हामीलाई अझ प्रेम गरिरहनुहुन्छ। आमेन। यो गहिरो कुरा प्रियहरू। र हामी यूहन्ना 14:27 मा हेर्दा पनि परमेश्वरको वचनले यूहन्ना 14:27 तपाईहरुले बाइबल ल्याउनु भएको छ भने एकछिन हेरौँ, तपाईले पढिदिनुहोस्। यूहन्नाको पुस्तक यूहन्ना 14:27 यूहन्नाको 14:27 मा शान्ति म तिमीहरूसँग छोडिराख्छु, आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिदिन, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु। परमेश्वरको शान्ति एकदमै संसारको कुनै पनि शान्तिसँग तुलना गर्न सकिँदैन है। संसारमा हाम्रै देशमा पनि यो 2052 देखि माओवादीहरूको आन्दोलन भयो, धेरै मान्छे धेरै भयो,
है त्यो आन्दोलन साम्य हुनलाई 62-63 सम्म कुल्नु पर्यो। पछि यसो शान्ति भए जस्तो लाग्छ, तर फेरि अशान्तै हुन्छ। कहिले को प्रधानमन्त्री हुने भनेर झगडा गर्छन्, कहिले के। संसारको शान्ति त्यस्तो छ, एकछिन साम्य भए जस्तो भए पनि त्यो शान्ति भए पनि अशान्ति जस्तै। तर परमेश्वरको शान्ति हामीलाई जो दिनुभएको छ नि त्यो धेरै महत्त्वपूर्ण छ, धेरै त्यो महान छ, धेरै असल छ। त्यो एक कुरा यसले भन्छ कि म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस्, भयभीत नहोस्। है अहिले मान्छेहरू कोरोनाकै कारण अशान्त छन्, कोरोनाकै कारण मान्छे दुखित छन्। है मरिहाल्छु कि मेरै मान्छे मरिहाल्ने हो कि भन्ने त्रासमा बाँचिरहेका छन्। तर परमेश्वरमाथि यदि हामीले साँच्चीकै विश्वास गरेका छौँ, राम्ररी प्रभुमाथि हामीले भरोसा गरेका छौँ भने हामीसँग प्रभुको शान्ति, प्रभुको आनन्द है हामीसँग हुन्छ, हामी ढुक्क हुन्छ। आमेन। हामीले त्यो डराउनु पर्दैन, हामी त्यो भयभीत हुँदैनौँ जो संसारका मान्छे भइरहेका छन्। है संसारका मान्छे अहिले एकदमै रोइ कराई गरिरहेका छन्। अब के खाने होला भोलि, अब कहाँ जाने होला, कस्तो हुने हुन्छ होला, अब के हुन्छ, यस्तो कुरा त बाइबलमा पहिल्यै लेखेको कारण हामीले बुझेको, अलिकति भए नि बुझेको कारण के छ, हामी भयभीत भएका छैनौँ, हामी डराएका छैनौँ। आमेन। र हामीसँग प्रभुको शान्ति छ। आमेन। एक कुरा। अनि यशाया 41:10 मा अरू कसैले पढिदिनुहोस्। यशाया 41:10 पनि हामी हेर्नेछौँ। यशायाको पुस्तक 41:10 मा पनि हामीलाई चाहिँ यो दिनमा हाम्रो लागि नभई नहुने पद। हजुर। किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन। अब यो पदमा विशेष गरी यसैले नडरा है, डर भन्ने कुरा प्राय दुष्टबाट आउँछ। परमेश्वरले हामीलाई कहिले पनि डराउने कुरा गर्नुहुन्न, निडर बनाउने, बलियो बनाउने प्रभुको इच्छा हो। र नडरा र अनि यहाँ भनेको छ कि नडरा, म तँलाई बलियो पार्नेछु। परमेश्वरको प्रतिज्ञा हो, म तँलाई बलियो पार्नेछु, यसैले नडरा, किनकि म तिमीसित तसित छु। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी किन डराउने। जस्तो हुन्छ नि, हामीसँग कतिपल्ट अप्ठ्यारो परिस्थितिमा हामीसँग केही कुरा छ भने हामी डराउँदैनौँ होइन। जस्तो कोही मान्छे काट्छ कि मार्छ कि भन्ने बेला तपाईँसँग बन्दुक भयो भने के हुन्छ, तपाईँ निडर भएर बस्नुहुन्छ। किनभने त्यो बन्दुक मसित भएको, आफूसित भएको कारण तपाईँलाई विश्वास बढ्छ होइन। कतिपल्ट के हुन्छ, तपाईँ एकदमै भोकमरी लाग्ने के हुने हो, त्यो बेला तपाईँसित पैसा छ भने के हुन्छ, रुपियाँ पैसा छ भने मसँग रुपियाँ पैसा छ भने तपाईँ डराउनु हुँदैन होइन। त्यो भन्दा पनि, त्यो रुपियाँ पैसा, त्यो बन्दुक भन्दा पनि यस्तो जुनसुकै समस्याको समाधान, जुनसुकै अवस्थाबाट पनि हामीलाई सहायता गर्नुहुने परमेश्वर हामीसित हुनुहुन्छ भने हामी कति धेरै बलियो हुनुपर्छ। आमेन। हामी कति धेरै साहस गर्नुपर्ने हुन्छ, हामी कति धेरै उत्साहित हुनुपर्छ है। संसारको कोही ठुलो है सहयोग गर्ने मान्छे हामीसित छ भने फलानाको मसित छ, फलानाको मान्छे हो भन्छौँ होइन। तर प्रभु हामीसित हुनुहुन्छ भने त्योभन्दा धेरै महत्त्वपूर्ण, त्योभन्दा धेरै आशिषित कुरा हामीसँग छ। आमेन। त्यो कुरा बुझ्नुपर्छ प्रियहरू। र यहाँ त्यही कुरा भनेको हो कि यो 10 पदले यसैले नडरा, किनकि म तसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु। धार्मिकताको दाहिने हातले, जस्तो दाहिने हात भनेको प्राय जस्तो के हुन्छ, बायाँ हातभन्दा बढी चल्छ नि। अब कसैको त बायाँ हातै बढी चल्छ भन्दाखेरि आफ्नो ठाउँमा छ, तर दायाँ हातको धेरै महत्त्व हुन्छ। दायाँ हातले सम्हाल्ने भनेको एकदमै राम्ररी सम्हाल्ने, बायाँ हातले सम्हाल्ने छु भनेर परमेश्वरले भन्नु भएन। धार्मिकताको दाहिने हातले सम्हाल्ने छु। तिमी नडराऊ, म तिमीसित रहनेछु, तिमीलाई म बलियो पार्नेछु, म तिमीलाई मद्दत गर्नेछु, सहायता गर्नेछु भनेर परमेश्वर भनिराख्नु भएको छ यो वचनद्वारा यी दिनमा। आमेन। र तसर्थ प्रियहरू हामी कोही पनि डराउनु पर्दैन।
कोही पनि निराश हुनु पर्दैन, कोही पनि आफू एक्लो भएको महसुस गर्नु पर्दैन, कोही पनि हामी आफू कमजोर है भएको सम्झनु भएन। यही कुरा हो यहाँ 141:10ले। अनि फिलिप्पी 4:6 पनि छ कि फिलिप्पीको पुस्तक 4:6 पनि हामी हेर्नेछौँ। यो फिलिप्पी 4:6 पनि यस्तै कुरा छ कि यो दिनहरूमा तपाईँ र मेरो लागि यो धेरै महत्त्वपूर्ण पद छ। यहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन्। आमेन। कुनै कुरामा चिन्तित नहो, चाहे खानेकुरा होस् चाहे बिरामी होस्, चिन्ता गर्ने कुरालाई केही हुँदैन है। अनि अब चिन्ता गर्यो भने के हुन्छ, अर्को समस्या आउन सक्छ, अर्को बिरामी आउन सक्छ, अर्को अप्ठ्यारो पर्न सक्छ। तसर्थ कुनै कुरामा चिन्तित नहो र कुनै कुरामा चिन्तित नहो र तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। धन्यवाद दिँदै जुनसुकै परिस्थिति आए भने, जुनसुकै अवस्थामा पुगे पनि हामी धन्यवाद दिँदै प्रार्थना गर्ने, चिन्ता नगर्ने। परमेश्वरले जे गर्नुहुन्छ हाम्रो लागि असल गर्नुहुन्छ। अस्तिको दिन हाम्रो गुरुआमालाई अलिअलि बिरामी भयो, ज्वरो आए जस्तो भयो। अनि मैले यसो छामेको त तातो जिउ छ होइन, कतै कोरोना पो आयो कि भने एकछिन शङ्का लाग्यो है। अनि मैले यो वचन सम्झेँ, होइन वचनले त कुनै कुरामा चिन्तित नहो, नडराऊ भन्छ। किन डराउने, किन चिन्ता गर्ने है। प्रार्थना गरेँ, मैले धन्यवाद दिएर प्रार्थना गरेँ है। प्रार्थना गरेको त त्यो बिहान त निको भइदिएको। आमेन। बिहान निको भयो। अब तपाईँ भन्नुहोस्, त्यो ज्वरो आएको बेला अब बुढीलाई कोरोना लाग्यो कि क्या, अब म पनि कोरोना भयो भनेर मैले चिन्ता गरेँ भए राम्रो हुँदैन थियो है। तर मैले चिन्ता नगरिकन प्रार्थना, विश्वासले प्रार्थना गरेँ अनि परमेश्वरले निको पार्नुहुन्छ। परमेश्वरको वचनलाई मैले दाबी गरेँ, कुनै कुरामा चिन्तित नहो। आमेन। जोसुकै होस् चिन्ता नगर्नु, प्रार्थना गर्नु, आत्तिने होइन है। एकचोटि हामीसँग हाम्रो एकजना दाङको होली दाईको 2टा छोरी बस्थ्यो। 2टा छोरीमध्ये एउटा छोरी पहिले गएपछि अब म त के गर्नु, मलाई चिन्ता पनि लागेन। फेरि अब पहिले गयो त गइहाल्यो, अब के गर्ने है। मैले चिन्ता पनि गरेन, फिक्री पनि गरेन। अनि उसको बुढी आएर त पछि भन्दो रहेछ, यो कस्तो पास्टर होला, मेरो छोरी पहिले गयो, उसलाई चिन्दै छैन। म अब यो वचन पढ्ने, वचन बाँड्ने मान्छे, चिन्ता गरेर अर्थ भयो। म चिन्ता नगरेर प्रार्थना गर्दै बसेँ। अनि खसले लग्यो पनि पत्ता छैन। अनि पछि प्रार्थना गरेपछि एकजना दोलखाको मान्छेले लगेर रहेछ। अनि सबै कुरा मिल्यो। अनि त्यसपछि हामी जाउँ भने, अघिल्लो दिन जाउँ भन्दा कहाँ जाने हो, के गर्ने हो भन्दा मानेन। दोस्रो दिन फेरि गएन भनेर नि खोज्न थाल्यो। मैले भने तपाईँलाई त अस्ति जाने मैले खोज्ने भने अब पर्दैन, जा है ठिकै छ, ऊ दोलखा गएछ भन्ने फेरि के हो भनेर भन्दाखेरि त्यसमा पनि चिन्ता छैन। हामी परमेश्वरका जनहरू कुनै कुरामा पनि चिन्तित नहो भनेर परमेश्वरको वचनले भनेको छ भने त्यो वचनलाई पनि हामीले अभ्यास गर्नुपर्छ। आमेन। कतिपल्ट त्यसको चिन्ता गर्नुपर्ने, कतिपल्ट तनाव दिनुपर्ने कुरा हुन्छ है। अनि पछि उनीहरूको छोरी पहिले गएको कारण हामी कहाँ आएन, उल्टा कुरा गर्दै हिँडेँ। तर पनि मैले कहिले गरेन, उनीहरूले उल्टा कुरा गरे पनि मैले सुनकै कुरा गरेँ। तर हामी परमेश्वरका जनले गर्नुपर्ने कुरा यही हो है। कुनै कुरामा चिन्तित फिक्री गरेर हामी केही गर्न सक्दैनौँ। हामी त्यो कुरालाई प्रार्थनासहित धन्यवाद दिएर परमेश्वरको हातमा राखिदिने हो। परमेश्वरले हाम्रो भलाइको लागि असल गर्नुहुन्छ। आमेन। र अब हामी भजन सङ्ग्रह 27:1 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 27:1 पनि यही छ कि हामी यो महामारीको बिचमा पनि, हामी यो डर र तासको बेलामा पनि हामीले परमेश्वरका जनले गर्नुपर्ने कुरा के हो भन्ने कुरा यहाँ पनि प्रश्नसँग छ कि भजन सङ्ग्रह 27:1 है। भजन सङ्ग्रह 27:1 यसरी लेखिएको छ, म पढिदिनेछु, हजुरहरूले ध्यान दिएर सुन्नुहोस्। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु। परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु। आमेन। परमप्रभु
मेरो किल्ला परमप्रभु प्रस्तावपत्रको 2 अनुसार चट्टान हुनुहुन्छ, उहाँ मेरो सहायक हुनुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ भने म कुनै कुरासित पनि डराउँदिन। चाहे कहिले मार्छु काट्छु भने पनि डर लाग्दैन हामीलाई है। र अहिले कोरोनाले संसारलाई त्रास पारेको छ, डर पारेको छ। घरकै मान्छे क्वारेन्टाइनमा बसेका छन्, घरकै मान्छेलाई फिटफिटी भएको छ। तर यो बेलामा पनि हामी निडर भएर साहस गरेर है, हिजो निमा बहिनीले फोन गर्नुभयो है, गुरुआमा मेरो बुवा र आमा कोरोना भएछ, ल के गर्ने होला, न अक्सिजन भेटिन्छ न अस्पताल जान पायो, केही छैन है। अब त्यो बेलामा के गर्नु? अनि मैले एकजना वीर हस्पिटलमा हाम्रो एकजना चिनेको सर थियो, त्यो सरलाई फोन गरेर ल त्यो सरलाई ल सर तपाईँले अक्सिजन के दिन सकिन्छ, हस्पिटल कतै गर्न सकिन्छ भनेर हामीले कन्ट्याक्ट गर्दै हो है। अब त्यो यसो हेर्दाखेरि अवस्था एकदमै भयभीत खालको छ, एकदमै डरलाग्दो परिस्थिति आएको छ। तर बाइबलले भन्छ यो भन्दा पनि डरलाग्दो दिन आउँछ, हामी तयार हुनुपर्छ, हामी होशियार हुनुपर्छ, हामी एकदमै चनाखो भएर प्रार्थना सहित निरन्तर बस्ने दिन आएको छ। आमेन। हामी अस्ति भूकम्प आयो 2072 मा, डर लागेको थियो, अलिकति समस्या आयो जस्तो भयो। अनि अहिले कोरोना आयो, त्यो भन्दा अझ डर लाग्यो। अहिलेको यो इन्डियादेखि आएको कोरोना अझ गाह्रो आएको छ। संसारमा दिन प्रतिदिन डरलाग्दा दिनहरू है, हिजोको भन्दा अहिलेको अवस्था खराब छ है। पञ्चायत कालमा चामलको कति 5 रुपियाँ हो कि 6 रुपियाँ 7 रुपियाँमा आउँथ्यो, अनि पछि बहुदलीय व्यवस्था आएपछि एकचोटि 50 रुपियाँ 60 रुपियाँ चामलको पुग्यो होइन त। महँगी कति बढेको भनौँ न, एकदम परिस्थिति फेरिएको छ है। अब यो भन्दा पनि अझै महँगी बढ्छ, अझै हरेक कुरा बढ्छ है, चिन्ता पनि बढ्छ, डराउने कुरा पनि हुन्छ। र अस्ति म सुन्दै थिएँ, अब एउटा चाइनाले अन्तरिक्षमा पठाएको एउटा रकेट त्यो पृथ्वीमा खस्दैछ। अब हेर्नुहोस् त, अब पृथ्वीमा खस्यो भने कुनै सहरै खस्यो भने सहरै ध्वस्त पनि हुन सक्छ। अब यस्तो अवस्था छ। अब त्यो 10 गते मेको 10 गते वरिपरि खस्छ अरे, कुन सहरमा खस्छ थाहा छैन। अनि धेरै डाक्टर के अरे वैज्ञानिकहरू डराएका छन्, अब त्यो खस्नेका हो, कति मान्छे मार्ने हो भनेर चिन्तित भएको छ। अब हेर्नुहोस्, कतिपल्ट मान्छेले भनेकै कुराले पनि मान्छेलाई डर त्रासको वातावरण सिर्जना गरेको छ। तर हामी परमेश्वरका जनहरू कुनै त्यो कोरोना भाइरस होइन, कुनै त्यो खस्ने रकेटको होइन, कसैको डर मान्नु पर्दैन। मात्र हामी परमेश्वरको डर र भय मानेर उहाँलाई विश्वास गर्ने, उहाँलाई भरोसा गर्ने हो भने हामीलाई उहाँले नै सुरक्षा गर्नुहुनेछ। आमेन। यो कुरा गरे। र अब हामी प्रस्थान 14:13 मा पनि त्यही छ, तिमीहरू नडराऊ, स्थिर हौ। हामी स्थिर भएर नडराइकन बस्नुपर्छ। मैले एकजना विश्वासी दाइको गए सुनेको थिएँ एउटा मण्डलीमा। एकचोटि उहाँ सेवाकाईको दौरान काठमाडौँबाट चितवन जाँदै हुनुहुन्थ्यो। चितवन जाँदाखेरि पानी एकदम भयङ्कर पानी परेर स्लिप खाएर बस त त्रिशुलीमा खस्यो अरे। त्रिशुलीमा खस्दाखेरि त्यहाँ बसमा खचाखच थियो र मान्छेहरू। अनि त्यो दाइ एउटा मात्र विश्वास, अनि त्यो बस खसिसकेपछि पनि त्यो दाइ चाहिँ डराएन। ल प्रभु मलाई सहायता गर्नुहोस्, मैले के गर्नु पर्ने भनेर यसो हेरेछ है। अनि त्यो खस्ने बेला माथि सिटको माथि झुन्डेछ बस खस्ने बेला। अनि पछि बजाएपछि फेरि अब अप्ठ्यारो अवस्था आएपछि सिट मुनि समातेछ। अनि गर्दा मान्छे रुवा बासी सबैले डर त्रास भयो अरे। हुँदा सबै मान्छे त्यो अरू डराएका जति डराएका थिए, जति रुँदै थिए, सबै बगेर मरेछ। अनि त्यो दाइले सिट समाते गरेर पछि त बस त छालमा पुर्याइदिएछ नदीले नै। अनि यसो हेरेको छ त उज्यालो देखेछ, ल अब म झर्नु पर्यो भनेर जेन तेन बिचरा त्यो सिट समातेबाट निस्केर आएछ। अब तपाईँ भन्नु, एकजना परमेश्वरको जनलाई त्यो निडर कसले बनायो भने वचनले होइन,
अनि त्यो वचन अनुसार निडर भएर त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उनले होस गुमाएको कारण सबै मरेको मात्र मान्छे छ। अनि त्यसपछि उनलाई सोधेछन् पत्रकार आएर, के हो यत्रो मान्छे मर्यो त भाइ, एक मात्र? मैले परमेश्वरमाथि विश्वास गरेको कारण म डराएन, बस पल्टे पनि म डराएन। यो अवस्थामा नि प्रभु मलाई बचाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। गर्दा गर्दा परमेश्वरले त्यहाँ समात भनेर समाते, अनि पछि त्यहाँ होइन शिर समात भनेर शिर समात्न लाग्यो। लास्टमा यो बस त छालमा आएछ, मैले यसो हेरेँ उज्यालोदेखि बाहिर आएँ, बाँचिहालेँ नि भनेपछि यसो भन्दाखेरि छक्क भयो। यस्तो हुन्छ विश्वासीको गए कहिलेकाहीँ है। किन त्यस्तो भयो भन्दा परमेश्वरले हामीलाई निडर बनाएको कारण हामी त्यस्तो कठिन परिस्थिति आए पनि हामी डराउँदैनौँ। हामी सम्हाल्नलाई परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ। आमेन। अनि तसर्थ त्यो तिमीहरू नडराऊ, स्थिर हो है। डराएर अब यता र उता है हाम फाल्न थाल्यो भने त झन् मर्थ्यो नि। तर उनले चाहिँ नडराइकन त्यस्तो काम गर्यो। अवस्था र परिस्थिति हेरेर चलेको कारण सबै मान्छे मरे पनि त्यो एकजना मान्छे सफल भयो। यो चाहिँ के भएको हो? निडर भएको कारण, परमेश्वरसँग विश्वास गरेको कारण, आफ्नो आत्मविश्वास नगुमाएको कारण त्यस्तो भयो। र अब जब हामी यहोशूको पुस्तक 1 अध्यायको 9 पद हेर्नेछौँ। यहोशूको 1 अध्यायको 9 पद, यहोशूको पुस्तक 1 अध्यायको 9 पद तपाईहरुले कसैले पढिदिनुहोस् अर्को स्वरले। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ। आमेन। अब यो खण्डमा पनि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडराऊ निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन बलियो नहुने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने किन हामी निराश हुने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन अझ आफूलाई एकदमै बलियो महसुस नगर्ने? यो कुराकानी र यो यहोशूलाई भनेको कुरा यी दिनहरूमा तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। तपाईँ र मेरो लागि पनि हो है। परमेश्वरको वचन पुरानो करारमा भनेको वचन एउटालाई, नयाँ करारमा भनेको वचन अर्कोलाई, र हाम्रो लागि छुट्टै होइन। यही पुरानो करार नयाँ करार त्यो यहोशू मसासँग बोलिएको वचन तपाईँ र मेरो लागि पनि उति नै आवश्यक छ। आमेन। र तसर्थ यहाँ चाहिँ यो पलले चाहिँ बोल्यो र खुबै साहसी हो, नडराऊ निराश नहो। अब निराश शैतानले कतिपल्ट अब कोरोना आयो, तिमीहरू मर्छौ, खत्तम हुन्छ, अब विनाशै भयो, अब संसारै डुब्छ भनेर एक किसिमको भरम हालिदिएको छ। तर तपाईँले शैतानको कुरा सुन्नुभयो भने के हुन्छ? तपाईँ राम्रै मान्छे पनि बिरामी भएर आउने सम्भावना हुन्छ। तर तपाईँ परमेश्वरको आवाज सुन्नुहोस्, बलियो हुनुहोस्, साहस गर्नुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्। त तपाईँ बिरामी भएको भए पनि निको हुनुहुनेछ। आमेन। बिरामी भए पनि निको हुनुहुनेछ है। हामी विश्वासीहरूले यो संसारको मान्छेको कुरा सुनेर निराश हुनु पर्दैन। हाम्रा परिस्थिति हेरेर हामी आफैलाई कमजोर अवस्थामा लैजानु हुँदैन र हामीले चाहिँ माथितिर आँखा उठाएर परमेश्वरलाई हेर्ने र परमेश्वरको वचनलाई सुन्ने हो यी दिनहरू है। र तसर्थ म भन्दछु, अब पहिले हामी एकचोटि मात्र संगति गर्छौँ भने अब 2 चोटि संगति गरौँ। हामी बिहान बेलुका है। वचनले हाम्रो जीवनमा काम गर्छ है। वचनले हाम्रो जीवनमा काम गर्छ। कतिपल्ट के हुन्छ, हामी प्रत्येक परमेश्वरका जनहरू सेवा गर्ने सेवकदेखि लिएर सामान्य विश्वासीलाई पनि थरीका आरोप लाग्छ। तर थरीका आरोप लाग्दाखेरि यदि हामी वचन पढ्दैनौँ, वचन सुन्दैनौँ, वचनलाई पालन गर्दैनौँ भने के हुन्छ? हामी अझ बिग्रेर जान सक्छौँ। तर यदि हामी वचनलाई सुन्छौँ, वचनलाई पालन गर्छौँ, वचनमा रहेका छौँ भने त्यस्ता कुराले हामीलाई केही गर्न सक्दैन। आमेन। हामीलाई त्यस्तो कुराले केही गर्न सक्दैन है। र सेवकाई हामी प्रभुको सुसमाचार होस् अथवा प्रार्थना गर्दा होस्
मान्छेले कतिपल्ट नभएको आरोप लाउँछ, तर त्यो बेलामा पनि हामी वचनमा रहेका छौँ भने हामी बलियो हुन्छौँ। आमेन। र तसर्थ यशाया 41:13 पनि के भन्छ, नडर म तँलाई सहायता गर्नेछु है, नडराउ म तिमीलाई सहायता गर्नेछु। जस्तो हामी आफ्नो छोराछोरीलाई के भन्छौँ, ए तिमी नडराउ म छु म सहायता गर्छु भन्छौँ नि। कतिपल्ट हाम्रो बालबच्चा अँध्यारोमा हिँड्न अप्ठ्यारो मान्छ, त्यो बेला आमा बुवाले उत्साह दिन्छन् हैन। त्यस्तै गरी यो अन्धकारमय संसारमा रहँदा परमेश्वरले भन्दै हुनुहुन्छ, नडराउ म तिमीलाई मद्दत गर्नेछु, म तिमीलाई सहायता गर्नेछु, तिमीलाई केही हुने छैन है। हो यो परमेश्वरको आवाज हो। यो आवाजलाई हामीले अझ गम्भीरताको साथ लिएर हामीले त्यसमाथि विश्वास गर्न सक्नुपर्छ प्रियहरू। र अर्को कुरा भजन सङ्ग्रह 23:4 मा पनि, अब भजन सङ्ग्रह 23:4 मा, यो भजन सङ्ग्रह 23:4 मा पनि त्यस्तै छ। यो दाउद राजा एकचोटि यस्तो घनघोर आपत्तिमा पर्यो, एकदमै निराशाको घडी आयो, उसलाई शत्रुले गर्यो, आफ्नै छोराले दुःख दिन थाल्यो। त्यो बेलामा यो भजन सङ्ग्रह 23 लेखिएको हो। र भजन सङ्ग्रह 23 लेखिँदाखेरि दाउद राजालाई ठुलो आपद विपद आइलागेको थियो। तसर्थ उहाँले के भन्नुभयो भने 4 मा, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। आमेन। परमेश्वर हामीलाई राम्रो अवस्थामा मात्रै एकदमै मृत्युको अन्धकारमय घाटी भनौँ न, अहिलेको अवस्था, अहिले जता हेऱ्यो मृत्यु। इन्डियामा हेऱ्यो लास गाड्ने ठाउँ छैन, लास जलाउनलाई पनि लाइन लागेको अवस्था। नेपालको पनि अब लास गाड्न के अरे जलाउनलाई ठाउँ नभएर पशुपतिको त्यो के अरे लास गाड्ने के अरे जलाउने ठाउँको राख्या हुन्थ्यो, त्यहाँ नपुगेर बाहिरै जलाउँदैछ। यस्तो अवस्था छ, एकदमै अन्धकारमय पुरा, एकदमै डरलाग्दो परिस्थिति। तर त्यस्तो अवस्थामा पनि प्रभुको वचनले भन्छ कि मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। अहिले खतराको घन्टी बज्यो है, खतराको घन्टी लागेको जस्तो भयो है। अनि अहिले कति फेसबुकमा स्टाटसहरू लेख्दाखेरि कहाँ अगुवा मर्यो भन्छ, कहाँ विश्वासी मर्यो भन्छ। यो विश्वासी अगुवाकै कुरा भनौँ, अरू मान्छेको त कुरै छैन। अब यस्तो खतराको घन्टी बजेको छ, मृत्युको एकदमै स्वतन्त्र भएको छ, मृत्युले स्वतन्त्रै पारेको छ। त्यो बेलामा हामी प्रभुको वचन बुझ्ने हो, प्रभुको वचनलाई हेर्ने हो भने हामीलाई सास दिने वचनले मात्र हो, संसारको परिस्थितिले होइन। र तसर्थ हामीले मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन है। हामी बलियो हुने, नडराउने, होसियार गर्ने, प्रार्थना गर्ने, वचन पढ्ने, वचन अनुसार चल्ने, त्यो गर्नुपर्छ। र पहिलो पत्रुस 5:7 पनि के भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रा चिन्ता, हाम्रा फिक्री, हाम्रा समस्या सबै कुरा प्रभुमा राख्ने, अर्थात् हाम्रो भारी हामी आफैले बोक्ने कोसिस गर्ने होइन, उहाँमा राख्यौँ भने परमेश्वरले नै सहायता गर्नुहुनेछ। आमेन। पहिलो पत्रुस 5:7 त्यही भन्छ। दोस्रो 1:7 पनि त्यही भन्छ कि किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। संसारबाट, शैतानबाट डराओस्, तर परमेश्वरबाट आत्मसंयम, परमेश्वरबाट त्यो शक्ति प्राप्त गर्दछ। आमेन। यही कुरा अहिले हामीलाई चाहिएको छ। अब अन्तिम पद भजन सङ्ग्रह 34:4 मा हेर्नेछौँ। र भजन सङ्ग्रह 34:4 ले भन्दछ कि मैले परमप्रभुलाई खोजे र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। परमप्रभुले हाम्रा रोगबाट छुटकारा दिने, हाम्रो शोकबाट छुटकारा दिने, हाम्रो डर हटाइदिने, निडरको आत्मा हालिदिने हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। र परमेश्वरको वचनले भन्यो कि मैले परमप्रभुलाई खोजे, उहाँले मलाई जवाब दिनुभयो। मैले परमेश्वरलाई सोधे,
उहाँले मलाई जवाफ दिनुभयो। अर्थात् मैले परमेश्वरलाई खोजेँ, उहाँले भन्नुभयो भनेको है। धेरै गहिरो कुरा छ। तर मलाई मेरा सबै डरबाट छुटकारा दिनुभयो। आमेन। अहिले कतिजनालाई, हाम्रै विश्वासीलाई पनि, तपाईँहरू कतिजना कोरोनादेखि डर लागेको छ भने हात उठाऊ भनेर सबैले उठाउँछ है। यस्तै छ अवस्था। तर पनि के हो, यो डरको अवस्थामा पनि हामीले प्रभुसँग पुकार गर्नु। यिर्मिया 33:3 भन्दछ, मलाई पुकार म तिमीलाई जवाफ दिनेछु। आमेन। जब हामी परमेश्वरलाई पुकार्दछौँ उहाँले हामीलाई जवाफ दिनुहुन्छ। जब मूसालाई आफ्ना इजरायली मान्छेहरूले दुःख पाएको मिश्रमा देख्यो, उनले प्रभुसँग पुकार गरे, प्रभु किन मेरा मानिसहरू यस्तो दुःख पीडा समस्यामा, मिश्रमा उनीहरू दास भएर बसेको थिए। उहाँ त्यहाँ इटा बनाउनु पर्ने है, इटा बनाउनु पर्ने, माटै नदिने त्यहाँको सरकार, त्यस्तो पीडा। इजरायली भनेपछि, हिब्रू भनेपछि, यहुदी भनेपछि है, मार्ने कुट्ने पिट्ने, त्यस्तो अवस्थामा जब मूसाले प्रभुसँग प्रार्थना गर्यो, परमेश्वरले मूसालाई जवाफ दिनुभयो। त्यो साराका सारा इजरायलीले मिस्रीको दासत्वबाट छुटकारा पाए। आमेन। त्यस्तै हामी देख्दछौँ बाइबलमा यस्ता धेरै छुटकाराका कुराहरू है। कति रोगी बिरामी है, समस्यामा परेका मान्छे जब प्रेरितहरू कहाँ जान्थे, प्रभु कहाँ जान्थे, उनीहरूले त्यो रोग भोग शोकबाट छुटकारा पाउँथे। आमेन। त्यो उदाहरण पनि हामीलाई थाहा छ। तहर्त अब हामी अहिलेको यो जुन समस्यामा छौँ, यो समस्याको लागि पनि यदि हामी इमान्दार भएर, यदि हामीले हाम्रा दुष्ट चालचलन छोडेर प्रार्थना गर्छौँ भने हामीलाई परमेश्वरले जवाफ दिनुहुनेछ, हामीले छुटकारा पाउनेछ। तर हामी अनाज्ञाकारी भएर हामी दुष्ट काममा लागिरहने, परमेश्वरलाई मन नपर्ने कुरा गरिरहने हो भने अब त्यो दुर्दशा त्यो अप्ठ्यारो परिस्थितिको शिकार पनि हुन सकिन्छ। तसर्थ यो अवस्थामा हामी परमेश्वरका जनहरूले हामी बलियो भएर साहस गरेर निरन्तर प्रार्थनामा रहने, निरन्तर वचन अध्ययन गर्ने र निरन्तर प्रभुको वचनले के भन्छ, के गर भन्दैछ, के देखाउँदैछ, यदि हामीले त्यो देखाउने हो भने हाम्रो इम्युनिटी पावर परमेश्वरले बढाइदिनुहुन्छ। आमेन। कोरोनाको भाइरस आइहाले पनि त्यो निष्क्रिय भएर मरेर जान्छ। आमेन। त्यो कुराकानी। तसर्थ तपाईँ हामी कोही पनि निराश नभइकन बलियो र साहसी भएर प्रभुको सेवा गरौँ। हामी आफ्नो घरमा है सुरक्षित भएर परमेश्वरले दिनुभएको ज्ञान बुद्धिलाई पनि चलाएर बसौँ र त्यो अवस्था सम्हाल्नै नसकिने है घरमै आयो भने पनि अप्ठ्यारो मान्नु पर्दैन। हामी प्रार्थनासहित त्यो समस्यासित जुझ्नको लागि हामीलाई परमेश्वरले सबै ज्ञान बुद्धि दिनुहुनेछ। आमेन। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।